आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। दशौं हजार वर्षदेखि मनुष्यहरूमध्ये जो अत्यन्तै विकसित छ, अत्यन्तै प्रज्ञावान छ, जो व्यक्तिबाट शान्त भएको छ, जसले आफ्नो बुद्धिको, आफ्नो हृदयको उचाइ छोएको छ, त्यस्ता व्यक्तिहरूले निरन्तर ईश्वर तत्त्व, परमात्मा तत्त्व, गॉड तत्त्व जे भन्नुहुन्छ, कृष्ण तत्त्व, शिव तत्त्व, राम तत्त्व माथि खोजी गरे। व्यक्तिको जब प्रज्ञा जाग्दछ, जब बुद्धिले शिखर छुन थाल्छ, त्यसपछि व्यक्तिले भन्छ कि ब्रह्माण्डको रहस्य के हो, यो चाहिँ पत्ता लगाउन म। कसरी चल्छ यो ब्रह्माण्ड? यो ब्रह्माण्डको मूलमा के छ? जब व्यक्ति आफ्नो जीवनको उचाइमा पुग्छ, त्यसपछि आफ्नो मात्रै होइन, समस्त ब्रह्माण्डको खोजी गर्न थाल्छ। अहिले हामीलाई सबै कुरा गर्ने फुर्सद छैन, किनभने हाम्रो बुद्धि त्यतातिर गएकै छैन। म को हुँ, म के हुँ, कहाँबाट आएको, म कहाँ जाने, मेरो जीवनको मूल के हो, जे हुन आएको त्यो भइरहेछ कि छैन, म यो ब्रह्माण्ड केले बनेको छ, ब्रह्माण्ड र मेरो बिचमा सम्बन्ध के छ, ब्रह्माण्डको कुन तत्त्व सदा टिक्छ, सबै मर्दा पनि के मर्दैन, इत्यादि प्रश्नहरूको गहनतम खोजले व्यक्तिलाई ईश्वरसम्म पुर्याउँछ। गहनतम खोज शिखरका वैज्ञानिकहरूले पनि खोज गर्न थाले भने बिस्तारै बिस्तारै ईश्वरको क्षेत्रमा हाम फाल्छन्। महान वैज्ञानिक अघिल्लो शताब्दीका युग पुरुष अल्बर्ट आइन्स्टाइनको एउटा सुन्दर भनाइ छ। उहाँका जीवनको उत्तरार्धमा उहाँको यो भनाइ आएको हो। मैले संसारका त धेरै कुरा देखिसकेँ, अब मलाई ईश्वरको मन बुझ्नु छ। अरू कुरा त गौण रहेछ, सानो रहेछ, महत्त्वपूर्ण रहन्छ। नाउ आई वान्ट टु रिड द गड्स माइन्ड, रेस्ट इज ओन्ली द डिटेल्स। अल्बर्ट आइन्स्टाइन। म अब केही विराट तत्त्वको खोजी गर्छु। म अब यही क्षुद्रभित्र पनि केही विराट त लुकेको होला नि। यो भाव हरेक व्यक्तिमा आउँछ, जीवनको कुनै न कुनै बिन्दुमा आउँछ। जसले खोजे उनीहरूले के कुराको अनुभव गरे त? ईश्वरलाई कसरी अनुभव गरे? परमात्मा तत्त्व, परमेश्वर भन्नुहोस्, जे नामले भन्न मन छ, भगवान भन्न मन छ, अलग अलग भाषा, अलग अलग शब्द, तर अर्थ एउटै, अभिप्राय एउटै। जसरी एउटा पानीलाई हामी पानी भन्छौँ, जल भन्छौँ, नीर भनौँला, अङ्ग्रेजीमा अरू केही भन्छ, अरू भाषामा अरू केही भन्छ, तर तत्त्व त एउटै हो नि। यसै गरी यी सबै शब्दहरूको बिचमा लुकेको भाव एउटै हो। त्यही ईश्वर तत्त्वको खोजी। अहिले विज्ञानले जहाँ प्रगति गरेको छ, भौतिक विज्ञानले पनि जहाँ शिखर छोएको छ, त्यसको केही चर्चाहरू गरौँ। विज्ञानमा विशेष गरी क्वान्टम मेकानिक्स र क्वान्टम फिजिक्स, यी दुईटा आयामले अग्रगामी छलाङ मारेका छन्। अहिले क्वान्टम मेकानिक्स भन्छ कि सारा ब्रह्माण्ड सूक्ष्म तारहरूले बनेको छ, जुनलाई क्वान्टम फिजिक्स पनि क्वान्टम मेकानिक्सले पनि सुपर स्ट्रिङ भन्छ। अत्यन्तै मसिनो नदेखिने तारले बनेको छ, अदृश्य तारले बनेको छ। र ती तार देख्न त देखिँदैन, तर तिनको आवाज भने सुन्न सकिन्छ। सारा ब्रह्माण्ड एउटा अदृश्य तारले बनेको छ र त्यो अदृश्य तार पुरै ब्रह्माण्डभरि व्याप्त छ। तार जसरी हामी लुगा बुन्छौँ ताना र बाना, त्यसै गरी तारको ताना बानाले, त्यन्तै जेलिएको ताना बानाले सारा ब्रह्माण्ड बनेको छ। र कति वैज्ञानिकहरू भन्छन् यही ताना बाना
उनीहरूको भाषामा सुपर स्ट्रिङ वा यम जुनलाई भनिन्छ विज्ञानको भाषामा, उनीहरू भन्छन् कि पूर्वका ऋषिहरूले यसैलाई ओम भन्दछन्, यसैलाई अनाहदनाद, यसैलाई प्रणव ध्वनि भन्दछन्, यसैलाई बीज ब्रह्म भन्दछन्। वस्तुभित्र लुकिएको, कुनै पनि पदार्थभित्र लुकिएको ध्वनि तत्त्व, त्यसलाई खोज्न थाले भने हामी ईश्वरको सन्मुख पुग्दछौँ। ऋषिहरूले त, पूर्वका ऋषिहरूले परापूर्व कालदेखि नै पत्ता लगाए। ऋषिहरूको त मूल खोज यही थियो। विज्ञानको मूल खोज यही होइन। विज्ञान त यसको वास्तविक खोजीमा विगत 40-50 वर्ष यता मात्रै छ। त्योभन्दा पहिले त फरक थियो। तर अध्यात्म पनि विज्ञान हो। अध्यात्म अझ परम विज्ञान हो। पूर्वका ऋषिहरूले त हरेक कुरामा ओम लगेर जोडे। कुनै पनि शास्त्रको प्रारम्भ ओमबाट हुन्छ र अन्त्य हुन्छ हरि ओम तत्सतबाट वा ओम शान्ति शान्ति शान्तिबाट ओम हुन्छ। हामीले ओमलाई चित्रमा बनायौँ, तर एउटा कुरा ख्याल गर्नुभएको छ, यो ओम जुन हामी चित्रमा बनाउँछौँ यो कुनै पनि 12 खरीको अङ्ग होइन। साधारण लेखिने न कदेखि ज्ञासम्मको अङ्ग हो, न अदेखि आहसम्मको अङ्ग हो। यो 12 खरीको अङ्ग होइन र यो ओम चित्र हो। भन्ने बेलामा यसलाई अक्षर भनिन्छ। अक्षर भनेको त्यो तत्त्व जुनको कहिले नाश हुँदैन। अक्षर क्षर नहुने भन्ने बेलामा ओम भनिन्छ। तर त्यो चित्र हो, ओमको चित्र हो। त्यो चित्र बनाए ऋषिहरूले कि यो तिमीले शब्दको रूपमा जान्न सक्दैनौ है, तिमीले ज्ञानको रूपमा जान्न सक्दैनौ। भित्र कतै तिमी यहाँ पुग्नुपर्छ। र विज्ञानले बाहिर खोज्छ, अध्यात्मले भित्र खोज्छ, एउटै मात्रै फरक। वैज्ञानिकले पदार्थमा खोज्छ, ऋषिले आफूभित्र खोज्छ। त्यति नै फरक। किनभने ऋषिहरूलाई के थाहा छ, पूर्वको विज्ञानलाई के थाहा छ भने मैले पदार्थमा खोजेँ, कुनै पनि पदार्थको विज्ञान मैले पत्ता लगाएँ भने पनि म त अशान्त नै रहन्छु। त्यो पदार्थको बापत मेरो ज्ञानमा बढोत्तरी आउला, तर मेरो शान्तिमा बढोत्तरी आउँदैन। त्यसले न आनन्दमा न खुसीमा बढोत्तरी आउँछ। अध्यात्मले प्रारम्भिक दिनदेखि नै जीवनको मूल लक्ष्य दुःख निवृत्ति र परमानन्द प्राप्ति हो भन्ने निष्कर्षमा पुग्यो। र सारा अध्यात्मका विज्ञानहरू यही लक्ष्यको वरिपरि घुम्दछन्। दुःख निवृत्ति र परमानन्द प्राप्ति। अध्यात्मले आजसम्म जे गरेको छ त्यो सबै दुःख निवृत्ति र परमानन्द प्राप्तिको मूल लक्ष्यको वरिपरि घुम्दछ। मूल लक्ष्य चाहिँ यो हो। त्यसकारणले आफूभित्र गएर आफूभित्रको अणु परमाणु सबै कुरालाई ऋषिले पत्ता लगाउँछ। आफ्नो अन्तस्थलमा खोज्दछ त्यहाँ, र त्यहाँ उसले ब्रह्माण्डको अनन्य सत्य फेला पार्छ। बाहिर पदार्थमा मैले यो पदार्थमा कुनै पनि सत्य फेला पारेँ भने पनि, यो सत्य फेला पारेँ भने के हुन्छ? यो सत्य त पहिलो कुरा मेरो आँखाले देखेको, आँखाले गलत कुरा पनि भन्न सक्छ। र पदार्थको सत्य अलग अलग ठाउँमा अलग अलग प्रकारको व्यवहार गर्छ। पदार्थको सत्य एउटै हुँदैन। तर मैले आफूभित्रको सत्य खोजेँ भने त्यो कहिले पनि परिवर्तनशील हुँदैन। त्यो सनातन सत्य हुन्छ, शाश्वत हुन्छ। त्यो आफूभित्र गएर खोज्यो भने। र आफूभित्र जो ऋषिहरूले खोजे, जति पनि व्यक्तिले आफूभित्र खोजे तिनीहरूको हात खाली गएन। कहाँ पुगे आफूभित्र खोज्दा? सत्य खोज्दाखेरि पहिली व्यक्ति आफू शान्त हुन्छ। किनभने बाहिर खोज्न पो हल्ला इत्यादिमा खोज्न सकिन्छ। भित्र खोज्न त म भित्रबाट शान्त हुनु पर्यो।
भित्र खोज्ने व्यक्तिले के थाहा पाउँछ भने थोरै पनि विचार चलेको छ भने अशान्ति हो। बाहिरको अशान्ति छुट्टै प्रकारको छ, भित्रको अशान्ति विचार हो। विचार चलिरहेको छ, विचारका गतिविधिहरू चलिरहेका छन् भने भित्रमा शान्त हुन सक्दैन। त्यसकारणले अध्यात्मले सबैभन्दा पहिलो पाठ नै आफ्ना विचारहरूलाई शान्त बनाउने पर्दछ। सबभन्दा पहिलो अभ्यास नै विचारहरूबाट निवृत्ति हो, निर्विचार अवस्थाको प्राप्ति हो। सबैभन्दा पहिलो पाठ अभ्यास गर्ने नै विचारहरूबाट कसरी मुक्त हुन सक्छु यही विषयलाई केन्द्रमा राखेर हो। विचारबाट म मुक्त भएँ केही बेरको लागि पनि भने एउटा जुन गहन शान्ति जन्मिन्छ, त्यो शान्तिभित्र एउटा मौनको अनुभव हुन्छ। एउटा मौन भन्न मिल्दैन, त्यो मौन आफूभित्रको मौन जहाँ विचार छैन, विचार रोकी, त्यो मौन अनुभव गर्नुभयो भने त्यो मौन यस्तो गहिरो र यस्तो विराट हुन्छ। अनुभव त मैले आफूभित्र गर्छु, तर त्यो मौनमा सारा ब्रह्माण्ड मैले आफूभित्र पाउँछु। त्यसकारणले अध्यात्मको खोजी विचार होइन, अध्यात्मको खोजी निर्विचार हो। महर्षि पतञ्जलिले आफ्नो योग सूत्रको दोस्रो सूत्रमा लेख्नुभएको छ, योगा चित्त वृत्ति निरोध। योग के हो? चित्तका वृत्तिहरूको निरोध हो। किन चित्तका वृत्तिहरूबाट मुक्ति पाउने भने बल्ल शान्तिको अनुभूति हुन्छ। र आफूभित्र शान्त भएपछि म भित्र के छ अनि बल्ल खोज्न सजिलो हुन्छ। भित्र आवाज छ, हो हल्ला छ, भित्र विचारहरू चलिरहेका छन् भने त्यो विचारको तरङ्गमा मैले कसरी खोज्ने आफूभित्र। जसरी बाहिर पनि प्रयोगशालामा कुनै पनि वैज्ञानिकले केही कुरा खोज्दैछ भने त्यो प्रयोगशाला शान्तता हुनुपर्छ। त्यो धेरै हल्ला झगडा छ, गतिविधिहरू छन्, आवाजहरू धेरै छन् भने एकाग्रता जन्मिँदैन, एकाकार हुनै सक्दैन त्यो व्यक्ति। त्यसकारणले कुनै पनि कवि, खेलाडी, दार्शनिक, विचारक, तत्त्वचिन्तक, वैज्ञानिक, सङ्गीतज्ञ, गायक यी जम्मैले जीवनमा एकान्त खोज्छन्। केही बेरको लागि भए पनि एकान्तमा म जाउँ। त्यो जहाँ परम शान्ति हुन्छ त्यहाँ मात्रै ब्रह्माण्डको रहस्य खोज्न सजिलो हुन्छ। शान्तिको पृष्ठभूमिमा मात्रै रहस्य खोज्न सकिन्छ। ऋषिहरूले शान्तिको पृष्ठभूमि आफूभित्र भेट्टाउन खोजे, किनभने सबैभन्दा पहिले ब्रह्माण्डको रहस्य फेला पारियो भने हामी आफूभित्र फेला पार्न सक्छौँ। त्यही भएर हजारौँ विधिहरू खोजे जहाँबाट मन निर्विचार होस्। सबै ध्यानका विधिहरूको अन्तिम लक्ष्य हो निर्विचार मन। चाहे तपाईँ प्राणायाम गर्नुहोस्, चाहे योगाभ्यास गर्नुहोस्, मन्त्र जप्नुहोस्, हठयोगका विभिन्न साधना गर्नुहोस्, भक्ति योगका साधना गर्नुहोस्, जेसुकै गर्नुहोस्, ती जम्मैले मलाई निर्विचार अवस्थामा पुर्याउनै पर्छ। यी जम्मै साधन हुन्, उपकरण हुन्, यी मार्गहरू हुन्। मन्जिल चाहिँ निर्विचार अवस्था हो। त्यो निर्विचार अवस्था मन्दिर जस्तै हो। त्यो निर्विचारभित्र वा त्यो शान्त अवस्था, त्यो शून्यता, त्यो मौन, जे पनि भन्न सक्नुहुन्छ। अङ्ग्रेजीमा हिजो आज अत्यन्तै प्यारो शब्द प्रयोग गरिन्छ, void, साइलेन्स, डिभाइन साइलेन्स, सुपर साइलेन्स, स्टिलनेस। त्यो शान्ति एकपटक मैले भेटेँ, त्यो मौन भेटेँ भने त्यो मौन मेरो प्राणको गहिरोसम्म अनुभव हुन्छ। त्यो मौन र म अलग हुन्न। मौन भेट्ने बित्तिकै मेरा चित्तका सबै वृत्तिहरू मौनमा जान्छन्, शान्त हुन्छन्। त्यो शान्तिको, त्यो मौनको गहिराइमा बल्ल मलाई जान मिल्छ। अब म त्यहाँ खोज्न थालौँ। त्यही शान्तिको क्षेत्रलाई बोध केन्द्र भनिन्छ। त्यहाँ म खोज्न थालौँ। अरू कसरी खोज्ने? त्यो शान्तिमा हेर्ने, त्यो शान्तिमा सुन्ने,
पाँचवटै इन्द्रियहरू भित्रको मौनतिर फर्काउने, पाँचवटै इन्द्रियहरूलाई त्यहाँ फर्काउने, त्यहाँ भित्र सुन्ने, त्यहाँ हेर्ने, त्यहाँ छुने, त्यहाँ सुँघ्ने, त्यहाँको स्वाद लिने। मैले जे जान्न सक्छु त्यो मौनको बापत प्रारम्भ गर्ने। यसरी म आफ्नो मौनभित्र एकाकार हुँदै गएँ भने एउटा बिन्दुमा मैले आफूभित्रको मौनमा भरिएको आवाज सुन्नेछु। वास्तवमा भित्रको मौन छैन। बाहिर पनि म कहीँ मौनता अनुभव गर्छु भने त्यो मौनतामा एकछिन बसेर सुनौँ त एउटा सूक्ष्म आवाज चलिरहेको छ। मौनको आफ्नो एउटा ध्वनि छ। त्यसकारणले कुनै पनि शून्यता यहाँ शून्यता हुँदैन। मौन पनि गुन्जायमान छ, जिउँदो छ मौन, जीवित छ मौन। त्यहाँभित्र एउटा ध्वनि भरिभराउ छ। यो ध्वनि म जति शान्त हुँदै गएँ त्यति छिटो सुन्दछु। यही ध्वनिलाई ऋषिहरूले ओमकार भने, अनाहद नाद भने, बीज ब्रह्म भने। यो ध्वनिसम्म म पुगेँ भने यो ध्वनिलाई मैले पक्रेपछि अब म जहाँ पनि पुग्न सक्छु यो ध्वनिको माध्यमबाट। भित्रमा प्रकाश देख्न सक्छु, भित्र मैले नाना भाँति स्वरहरू सुन्न सक्छु, सुगन्ध आउन सक्छ। मलाई हजारौँ कुरा हुन्छ, रङहरू देखिन्छन्, तर ती जम्मैको केन्द्रबिन्दुमा ध्वनि हुन्छ। त्यही ध्वनिको प्रकाश मैले देखेको हो। त्यही ध्वनिको स्वाद मेरो जिब्रोमा आएको, जुनलाई रामरस भनिन्छ। ध्यानको गहिराईमा मुखमा एउटा स्वाद आउँछ, आफै रस भरिरहन्छ, जुनलाई रामरस भनिन्छ। त्यो रामरस त्यही ध्वनि, त्यही बीज ब्रह्मको आवाज हो, त्यसैको सङ्गीत हो, त्यसैको मिठास हो, त्यसले दिन्छ सबै, त्यसैको रङ हो, त्यसैको प्रकाश हो, त्यसैको सौन्दर्य हो, त्यसैको स्वाद हो, त्यसैको स्पर्श हो, त्यसैको प्रेम हो, त्यसैको शान्ति हो, त्यसैको आनन्द हो। ब्रह्माण्डमा प्रेम, आनन्द, शान्ति, सुख, खुसियाली अरू कुनै पनि पदार्थले दिन सक्दैन। दिने त्यही एउटा ओमकारले हो, त्यही गुन्जायमान ध्वनिले दिन्छ। अहिले पनि मेरो जीवनमा अलिकति पनि शान्ति छ भने त्यही ध्वनिले दिएको, त्यो बाहेक कसैले पनि दिन सक्दैन। त्यो स्वरलाई ईश्वर भनियो। जसरी लेख्ने बेलामा आधा स कु र ल लेखिन्छ, भन्ने बेलामा स्कुल भनिन्छ। त्यसै गरी स्वरलाई बिस्तारै मुख्य स्वर भएको भएर ईश्वर भनियो। हजारौँ तरिकाले ईश्वरको अनुभूति सम्भव हुन्छ। विशेषतः ईश्वरको अनुभूति गर्ने हजारौँ मार्गहरू छन्। त्यही भएर विष्णु सहस्रनाम भनियो। हजारौँ छन्, तर मनुष्यले मुख्यतः 32 प्रकारले ईश्वरको अनुभव गर्न सक्छ। ती सबैको केन्द्रबिन्दुमा यही एक दिव्य ध्वनि हुन्छ, ओमकार हुन्छ। कोही पनि व्यक्ति शान्त भयो भने आफ्नो अन्तस्थलमा यो दिव्य ध्वनि सुन्न सक्छ। कोही पनि व्यक्ति। सद्गुरुको काम के हो? पहिले त व्यक्तिलाई शान्त बनाउनु हो। विभिन्न विधिहरूको माध्यमबाट, विभिन्न व्यवस्थाको माध्यमबाट सद्गुरुले मलाई शान्त बनाउँछ। शान्त बन्ने वातावरण सिर्जना गरिदिन्छ। शान्त त म आफै बन्नुपर्छ। गुरुले वातावरण सिर्जना गर्छ। एकपटक म शान्त भएँ भने अब गुरुले त्यसभित्र रहेको त्यो परम ब्रह्मको सङ्गीतसँग परिचित गराइदिन्छ। त्यसैलाई दीक्षा भनिन्छ। व्रतबन्धको हाम्रो नियम बिग्रियो, तरिका बिग्रियो।
जसलाई चूडाकर्म वा उपनयन संस्कार भनिन्छ। पहिले पहिले पुरानो शास्त्रहरू हेर्नुभयो भने 7 वर्षको उमेरमा महिला पुरुष सबैको व्रतबन्ध हुन्थ्यो, चूडाकर्म हुन्थ्यो र त्यही दिव्य ध्वनि सुनाउँथे। 7 वर्षको उमेरमा श्रवण गर्न सजिलो हुन्छ। अब यो उमेरमा त हामीले बिर्सि नै सक्यौँ। मनको कोलाहलले, मनको अशान्तिले यो ध्वनिलाई दबायो। त्यस्तो विराट आयोजना थियो व्रतबन्धको, चूडाकर्मको। आज त्यो सामाजिक मात्रै रह्यो, कर्मकाण्डी मात्रै भएर सीमित भयो। सद्गुरुले सबैभन्दा पहिले मलाई शान्त बन्ने तरिका सिकाउँछ, त्यसपछि आफूभित्रको मौनमा लैजान्छ, त्यसपछि त्यहाँ लगेर त्यहाँ गुन्जायमान ईश्वरसँग परिचित गराउँछ, साक्षात्कार गराउँछ। त्यसपछि बिस्तारै बिस्तारै त्यससँग प्रेम जन्माउँछ, त्यससँग प्रेम प्रारम्भ गर्नुपर्छ। मूल प्रेम गर्ने ठाउँ त्यही हो, त्यसैलाई प्रेम गर्ने हो। अहिले मैले प्रेम कहीँ पाएको छु, परिवारलाई प्रेम गरेको छु भने पनि त्यही दिव्य ध्वनिबाट मभित्र जुन प्रेम जन्मिएको छ त्यही प्रेम दिएको हो मैले। घरलाई, मोटरलाई, छिमेकीलाई, जहाँ जहाँ जसलाई मैले प्रेम दिएँ, फुटबललाई, गिटारलाई, पुस्तकलाई, पैसालाई, त्यही बीज ब्रह्म, त्यही ध्वनिबाट जन्मिएको प्रेम मैले बाँडेको, त्यही बाँडी चुडी खाएको हो हामीले। त्यही एउटै प्रेम हामीले बाँडेको हो। प्रेमको स्रोत त त्यही हो, त्यो प्रेमको अजस्र स्रोत हो। यो भन्नु पनि ठिक हुँदैन, त्यो प्रेम नै हो, किनभने त्यो प्रेम स्वरूपा छ, त्यो अमृत स्वरूपा पनि छ। देवर्षि नारद भन्नुहुन्छ नि, यल्लब्ध्वा पुमान सिद्धो भवति अमृतो भवति तृप्तो भवति। अमृतको अनुभव हुन्छ, किनभने त्यो ब्रह्माण्डमा गुन्जायमान दिव्य ध्वनि जुन साक्षात परमब्रह्म परमात्मा हो, त्यससँग एक हुनु अमरता प्राप्त गर्नु हो। त्यससँग एक हुनु, किनभने त्यसको कहिले नाश नै छैन, न जन्मियो न मृत्यु हुन्छ त्यसको, न आदि छ, न मध्य छ, न अन्त्य छ। अहिले म संसारका छेडभङ्गुर कुरासँग आफ्नो परिचय लगेर जोडेको छु, त्यस कारणले म पनि मर्नेछु। शरीर त छेडभङ्गुर छ, तर मभित्रको चेतना पनि मैले बाहिरका वस्तुसँग जोडिदिएको छु, मभित्रको आत्मतत्त्वसँग जोडेको छैन। त्यो बीज ब्रह्म आत्मतत्त्व हो। म जति जति आफ्नो परिचय त्यो आत्मतत्त्वसँग लगेर जोड्छु, त्यति त्यति म अमर रहेछु भन्ने थाहा हुन्छ। मभित्रको अमृत तत्त्वको उद्घाटन हुन्छ। त्यही बीज ब्रह्मसँग एकाकार हुनु सिद्ध हुनु हो। पुमान सिद्धो भवति, तत्काल देवर्षि नारद भन्नुहुन्छ, बस बेर लाग्दैन तिमीलाई, तत्काल तिमी सिद्ध हुन्छौ। अमृतो भवति तृप्तो भवति, परम तृप्त हुन्छौ तत्काल। यत् प्रापेन किञ्चित् वाञ्छति न सोचति न द्वेष्टि न रमते नोत्साही भवति। त्यो प्रेम तत्त्व, त्यो ओमकार तत्त्व, त्यो परमात्मा तत्त्व एउटै हो, आनन्द तत्त्व। त्यससँग साक्षात्कार हुने बित्तिकै के हुन्छ, यत् प्रापेन किञ्चित् वाञ्छति, अरू कुनै इच्छा नै जन्मिँदैन, जीवनका सबै इच्छा पुरा हुन्छ। न सोचति, न चिन्ता गर्छ व्यक्तिले, चिन्ता गर्न लायक केही पनि रहँदैन। न द्वेष्टि, न कसैसँग द्वेष गर्छ, न कसैप्रति नराम्रो भावना हृदयमा जन्मिन्छ, किनभने उसले पाउँछ कि सबैमा यही छ, ममा छ भने सबैमा यही छ, सबैमा जस्तै हुन्। न रमते, न ऊ संसारको खुसियालीमा धेरै रमाउँछ। नोत्साही भवति, न संसारले केही देला कि भनेर आशले भरिन्छ, ऊ त तृप्त भयो। अब उसको जीवनबाट भिखारीपन, आशेपन सकियो। ऊ आश गर्दैन, यसको अर्थ के ऊ निराश हुन्छ? होइन, ऊ आशा र निराशा दुवैबाट माथि उठ्यो।
जो व्यक्ति आज आश गरेर बसेको छ भोलि निराश हुन्छ, किनभने जीवनले केही पनि त दिँदैन मृत्यु बाहेक। अन्ततः जीवनको उपहारै मृत्यु हो, एकमात्र उपहार मृत्यु हो, क्षण भङ्गुरता हो जीवनको उपहार। संसारले मलाई अन्तिममा दिने भनेको मृत्यु हो। अरू त बिचबिचमा साधारण कुरा दिन्छन्, तर अन्त्यमा उसले परम सत्य दिन्छ, त्यो मृत्यु। यो बाहिरी संसारले। तर ईश्वर तत्त्वसँग म जोडिएँ भने त्यसले मलाई मृत्यु दिन सक्दैन। ऊ जस्तो छ म पनि त्यस्तै बन्छु, ऊ जस्तो छ म पनि त्यस्तै बन्छु। ठीक त्यही अमरता प्राप्त गर्छु, परम शान्ति प्राप्त गर्छु, परम सुख प्राप्त गर्छु, परम आनन्द प्राप्त गर्छु र म भित्र रहेका सारा क्लेशहरू सदाको लागि समाप्त हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।